नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र आजको यस भिडियोको टाइटल हेरेर पनि तपाईँहरूले बुझिसक्नुभयो होला आज कुन चाहिँ विषयमा म तपाईँहरूलाई पढाउन लागिरहेको छु। सुरु गर्नुभन्दा अघि म सबैभन्दा पहिला यो दुईवटा लाइन पढेर म तपाईँहरूलाई सुनाउँछु। अ ड्रिम डज नट बिकम्स रियालिटी थ्रु म्याजिक बट इट टेक्स स्वेट डिटर्मिनेसन्स एन्ड हार्डवर्क। के भन्दैछ भनेर भन्दाखेरि, कुनै पनि सपना जादु मार्फत वास्तविकता बन्न सकिँदैन, यसको लागि धेरै मात्रामा पसिना बहाउनुपर्छ र सङ्कल्प र कडा मेहनत चाहिन्छ भनेर भन्दैछ यहाँनिर। ठिक छ, जब तपाईँले ठानिसक्नु भएको छ कि म योपालि कन्स्टेबल हुन्छु हुन्छु भनेर, तब तपाईँहरूले कतिको डिटर्मिनेसन्स कतिको हार्डवर्क गर्नुपर्छ त्यो तपाईँहरूले बुझिसकेको हुनुपर्छ। इक्जाम आउनु बेसी दिन छैन, सो आई होप तपाईँहरूको सबैजनाको पढाइहरू एकदम राम्रोसँगले चल्दै होला। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा बेस्ट स्ट्राटेजी, बेस्टभन्दा बेस्ट स्ट्राटेजी म बताउन चाहन्छु। एकदम सबैले ध्यान दिएर सुनिदिनु होला, भिडियोलाई स्किप नगरिकन कम्प्लिट हेर्ने कोसिस गर्नुहोला। ठिक छ, सबैभन्दा पहिला जब तपाईँले क्वेसन पेपर पाउनुहुन्छ, त्यतिखेर क्वेसन पेपर पाउने बित्तिकै तपाईँहरूले क्वेसन पेपर एटलिस्ट इक्जाम हुनुभन्दा 3 मिनट 4 मिनट अगाडि दिएको हुन्छ, र जब त्यो पेपर पाउनुहुन्छ तपाईँहरूले, त्यतिखेर चाहिँ तपाईँहरूले त्यो सिल्डलाई नचुटाएर हल्का खोलेर तपाईँहरूले हेर्नु सक्नु पाउनुहुनेछ। त्यो आफै चङ्को हुनुपर्छ है। र सबैभन्दा पहिला तपाईँले कुन चाहिँ सेक्सनलाई कभर गर्नुपर्छ भनेर भन्दाखेरि, म जहिले पनि म त्यही यही नै भनेको हुन्छु, रिजनिङ फर्स्टमा रिजनिङ सेक्सन। 20 वटा क्वेसन हुन्छ, 20 वटामा एटलिस्ट 16 देखि 17 वटा क्वेसन गरेकै हुनुपर्छ रिजनिङ। किन भन्दाखेरि, सेलेक्सनको सबसे स्कोरिङ चिज नै यही हो रिजनिङ। एकदम ध्यान दिनु होला, स्कोरिङ चिज नै टपिक नै यो हो रिजनिङ। यो रिजनिङ सल्भ गर्दाखेरि 16 अथवा 17 वटा क्वेसन गर्नुको लागि तपाईँले कति मिनट लिएको हुनुपर्छ अरे, 20 मिनट्स। विदिन 20 मिनट्स यु हेभ टु कम्प्लिट दिस सेक्सन एनी हाउ। अनि यहाँनिर स्टक भएर अड्केर बस्ने कुरै छैन यहाँनिर। ठिक छ, त्यस पश्चात म तपाईँहरूलाई के गर्नु भन्छु भनेर भन्दाखेरि, जिके अथवा करेन्ट अफेयर्सको क्वेसन्सलाई कभर गर्ने कोसिस गर्नुहोस्। ठिक छ, 50 वटामा 12 देखि लिएर 15 वटा त एटलिस्ट तपाईँले गर्नु सक्नुहुनेछ नि त, होइन? 50 वटामा एटलिस्ट 12 देखि लिएर 15 वटा भित्तामा गर्नु सक्नुपर्छ। र जिके र करेन्ट अफेयर्समा के पढ्नुपर्छ भनेर मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएको छु। र यसको लागि त हेर्नुहोस्, म्याथ जस्तो टाइम टेकिङ हुँदैन, यसको लागि चाहिँ विदिन 15 मिनट्सभित्रमा तपाईँहरूले पढेर आन्सर दिएको हुनुपर्छ। टाइम पनि जतिको सल्भ गर्नुपर्छ त्यत्तिकै इम्पोर्टेन्ट, टाइमलाई पनि ध्यान दिएको हुनुपर्छ, समयलाई पनि महत्त्वपूर्ण दिएको हुनुपर्छ तपाईँहरूले। ठिक छ, थर्ड नम्बरमा हेर्नुहोस्, अब म्याथमेटिक्स सबसे कम्प्लिकेटेड पार्ट यो म्याथमेटिक्स। यो म्याथमेटिक्समा 30 वटा क्वेसन आउँछ, 30 वटामा एटलिस्ट 12 देखि 15 वटा क्वेसन तपाईँले गरेको हुनैपर्छ। त्यो पनि कति मिनटमा अरे, 25 मिनटमा। इफ यु आर जेनरल, इफ यु बिलोङ्स टु जेनरल क्याटेगोरी, देन दिस मच यु हेभ टु एटेम्प्ट। ओके, एसटी एससी ओबिसीको लागि चाहिँ यति ल्याउनु पर्दैन, तर म चाहिँ पहिला जेनरललाई फोकस गर्छु, त्यसपछि एसटी एससी त भइहाल्छ है। र मैले भनेको जुन चाहिँ डाइरेक्सन मैले तपाईँहरूलाई दिएको छु, यही नै फलो गर्नुपर्छ, यसरी नै गर्नुपर्छ भन्ने छैन। तपाईँको आफ्नो एरिया अफ इन्ट्रेस्ट हो, तपाईँले चाहे रिजनिङबाट सुरु गर्नुहोस्, चाहे म्याथमेटिक्सबाट गर्नुहोस्, चाहे जिके र करेन्ट अफेयर्सबाट गर्नुहोस्, मतलब छैन, तर यो विदिन दिस टाइमभित्रमा कभर गरेको हुनुपर्छ तपाईँहरूले। ठिक छ, र यस पश्चात म अरू पनि म तपाईँहरूलाई थप के भन्नु चाहन्छु, अच्छा टोटल क्यालकुलेसन म गर्छु। हेर्नुहोस्, तपाईँले यहाँनिर मिनिमम मार्क्सै लिनुभयो अरे, सपोज 16 लिनुभयो अरे, यहाँनिर 12, यहाँनिर 12, 12, 12, 24, 24मा 16 जोड्दा कति हुन्छ, 40। द्याट मिन्स 40 मार्क्स तपाईँले स्कोर गर्नुभयो भने जेनरल क्याटेगोरी, फर जेनरल क्याटेगोरी प्रिलिम्स क्वालिफाई हुन्छ, यु विल गेट सक्सेस इन दिस एक्जाम, आई एम ड्याम स्योर। यो मेरो एक्सपिरियन्समा म तपाईँहरूलाई भन्छु, तपाईँहरू एनी हो तपाईँहरू इक्जाम क्र्याक गर्नु सक्नुहुनेछ। ठिक छ, र अर्को कुरो म तपाईँहरूलाई लास्ट के भन्न चाहन्छु भनेर भन्दाखेरि, मान्छेले भन्छ, हेर्नुहोस् तपाईँहरूले जति खट्नु हुँदैछ त्यो तपाईँहरूको खटेको चिज कुनै पनि गाउँको मान्छेले देखेको हुँदैन। ठिक छ, त्यो उनीहरूले बुझ्नु पनि चाहँदैन, सोच्नु पनि चाहनु, सुन्नु पनि चाहँदैन कि तपाईँ कति कतिको खट्नु हुँदैछ भनेर। दे जस्ट निड रिजल्ट है, दे जस्ट निड रिजल्ट्स। र कतिजनाले भन्छ नि लकमा पनि डिपेन्ड हुन्छ, लकमा पनि डिपेन्ड हुन्छ भनेर। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि, यति बिघ्न हार्डवर्क गर्नुहोस्, यति बिघ्न मेहनत गर्नुहोस्, यति बिघ्न मेहनत गर्नुहोस् ताकि लक पनि तपाईँलाई साथ दिएको होस्। ठिक छ, लक पनि एकदम मजबुत भएर तपाईँलाई नै साथ दिएको होस्, त्यस्तो खालको चाहिँ मेहनत गर्नुपर्छ। ठिक छ,
म बिइङ अ कम्प्युटर इन्जिनियर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, म एउटा कम्प्युटर इन्जिनियर भएर मैले 2019 को कन्स्टेबलमा पनि मैले इक्जाम दिएको थिएँ, जसमा मैले 2019 को कन्स्टेबलमा मैले इक्जाम दिएको थिएँ। म कम्प्युटर इन्जिनियर भएर म कन्स्टेबलको इक्जाम दिएँ, मलाई कुनै प्रकारको लाजशरम छैन, मलाई खालि कामसँग मात्रै मतलब थियो। त्यस्तो खालको सोचाइ राख्नुपर्छ तपाईँहरूले र राम्रोसँगले पढ्नुहोस्, त्यही नै म भन्छु। जुन यो टाइम छ, यो टाइम चाहिँ जति तपाईँले 3 घन्टा 4 घन्टा खट्नु हुँदैछ भने 7 घन्टा 8 घन्टा पनि खट्नुहोस्। तपाईँ 10 दिन 12 दिन तपाईँले हार्डवर्क एकदम मेहनत गरेर तपाईँले पढ्दाखेरि तपाईँलाई ज्वरो आउँदैन, तपाईँ मर्नु हुँदैन। टाइम जतिसुकै लागोस् मतलब छैन, तर दिनरात एक गरेर तपाईँहरूले 10-12 दिन पढिदिनुहोस्, तपाईँ यदि सक्सेस चाहनुहुन्छ भनेदेखि। र यति भन्दै म मेरो यो छोटो सानो भिडियोलाई यहीँ नै समाप्त गर्छु। धन्यवाद।